सबैको आँखा बन्द गरेर लट्काउँला पुरा लुम्बिनी मासौँला पशुपति मासौँला नेपालको धर्म संस्कार मासियो भने त देश सकियो यहाँ पार्टी ए भनेको लुम्बिनी विकास कोष पार्टी बी भनेको त्यो प्राइभेट कम्पनी अब पार्टी बीले यदि तपाईँको त्यो काम गर्न सकेन भने थर्ड पार्टी प्रयोग गर्ने भनेको छ यहाँ हेर्नुहोस् त यहाँनिर स्पष्ट लेखेको छ यहाँनिर एग्रिमेन्ट टु द थर्ड पार्टिज भनेको छ यसको मतलब अहिले यो कम्पनीले त लिजमा लिए जस्तो मात्र गर्ने भोलि विदेशी कम्पनीलाई ल्याएर त्यो लुम्बिनी उत्खनन गर्न लगाउने लुम्बिनीमा पाएका गहनादेखि त्यहाँको पुरातत्व चिज सबै कब्जा गरेर लुम्बिनी मासिदिने अब फेरि संस्कृति मन्त्रीले दुईवटा काम गर्नुभयो यो देशमा बाहिर चाहिँ यसो न मिडियामा चाहिँ उहाँले के गर्नुहुन्छ भने पशुपति सभागार जस्तो गर्नुहुन्छ होइन तर उहाँले दुईवटा कहीँ बहुत डेन्जर काम गर्नुभयो नेपालको संस्कृतिमा हुन त उहाँ 2067 सालतिर चाहिँ पशुपतिनाथमा चाहिँ इसाईको लास गाड्नु पर्नुपर्छ भन्ने आन्दोलनको प्रमुख मान्छे हो र उहाँले भनी भनिसक्नुभयो इसाई धर्म नमान्नेलाई जेल हाल्छु भनिसक्नुभयो अब उहाँ चाहिँ धर्म आआफ्नो ठाउँमा सही छ तर यो देश आज पनि वैदिक सनातनको देश हो यो हामीले अहिले मान्दै छौँ उहाँ सबैको साझा मन्त्री हो तर उहाँले दुईवटा काम चाहिँ गलत गर्नुभयो ठुलो डेन्जर काम गर्नुभयो जो नेपालको धर्म संस्कारै नरहने हुन त उहाँलाई त्यसैका लागि खटाएको होला त्यसैका लागि बनाएको होला त्यसैका लागि फन्डिङ गरायो होला त्यसैका लागि हिजो हतियार बोकाएको पनि थियो उहाँलाई होइन पहिलो काम उहाँले पशुपति विकास कोषमा गएर हिन्दूलाई त्यहाँको सदस्य सचिव नियुक्त गर्नुभयो तपाईँलाई कतिको कोषा अध्यक्ष नियुक्त गर्नुभयो तपाईँलाई कतिको थाहा छ कार्यकारी नियुक्त गर्नुभयो माफ गर्नु होला कार्यकारी नियुक्त गर्नुभयो जो लक्ष्मी पुन्जी हुनुहुन्थ्यो उहाँ हिन्दू हो कि गैर हिन्दू केही पनि थाहा नपाई उहाँले नियुक्त गरिदिनु भयो पशुपति विकास कोष भनेको हिन्दूहरूको चिज हो त्यहाँ चाहे माओवादीको आओस् चाहे एमालेको आओस् चाहे काङ्ग्रेसको आओस् चाहे त्यो जुनसुकै ठाउँबाट आओस् तर त्यहाँ हिन्दू आउनु पऱ्यो जुन जातिको आओस् त्यो हिन्दू हुनुपर्छ अर्को लुम्बिनी विकास कोषमा के गर्नु लकार लामालाई नियुक्ति गर्नुभयो उहाँ यस्तो मान्छे हो उहाँले पेस्तोल बोकेर पक्राउ परेको मान्छे उहाँ विभिन्न किसिमका अपराधमा संलग्न भएको भनेर विभिन्न ठाउँ ठाउँमा आएको छ पेस्तोल सहित त रङ्यात लकरबाट त पेस्तोल निकाल्यो नि त अब लुम्बिनीको महत्त्व के हो हत्या हिंसा होइन नि त गौतम बुद्धको पहिलो सिद्धान्त के हो हत्या हिंसा नगर्ने भन्ने हो नि त उहाँको पहिलो प्रिन्सिपल नै त्यही हो नि भगवान् गौतम बुद्धको तर त्यहाँ चाहिँ पेस्तोल बोक्ने मान्छे राखेपछि अनि यहाँ 69 वर्षको लागि जग्गा लिजमा दिँदैनन् यो लुम्बिनीको रामग्राम जुन भगवान् गौतम बुद्धको अस्तु राखेको जुन रामग्राम छ नवलपरासीको रामग्राममा त्यहाँ चाहिँ के भएको थियो भने त्यो विश्व सम्पदाको सूचीमा पनि पर्छन् र उसलाई चाहिँ कुनै पनि हालतले चाहिँ यसलाई बेच्नुपर्छ त्यो पनि एउटा निकेश अधिकारी भन्ने मान्छेलाई 69 वर्षका लागि ठेक्कामा दिनुभएको थियो पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री सुदन किराँती मान्यज्यूले र उहाँको टिमले र उपाध्यक्ष लकार लामाले त्यो चाहिँ किन दिनुभएको थियो भने त्यो 69 वर्षका लागि उहाँले लिस्टमा दिएपछि लुम्बिनीमा लुम्बिनीको पवित्र चिज भनेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी भयो बुद्ध धर्मावलम्बीका लागि अब त्यसपछि भनेको तपाईँको रामग्राम उहाँको जो अस्तु उहाँको मृत्यु पछाडि अस्तु ल्याएर राखिएको छ त्यो संसारभरिका बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो त्यो 69 वर्षका लागि कुनै एउटा निजी कम्पनीलाई लिस्टमा दिएर उहाँले चाहिँ तपाईँको नेपालको बुद्ध धर्म नै मासिदिने धर्म संस्कार नै मासिदिने नेपाललाई टाट पल्टाउने जुन योजना बनाउनु भएर उहाँले दिनुभएको थियो त्यो अस्ति सार्वजनिक लेखा समितिमा त्यो कुरा उठ्यो सार्वजनिक लेखा समितिमा हामीले त्यसलाई प्रष्ट रूपमा उठायौँ यो कुरा तपाईँले गलत गर्दै हुनुहुन्छ यो गलत हो यो रोकिनुपर्छ भनेर जुन हामीले आवाज उठाइसकेपछि हिजो मात्रै पत्र आएको छ यो लुम्बिनी विकास कोषको र मन्त्रीको पनि आएको छ यो चाहिँ करिब करिब अब खारेज भएको छ भन्ने कुरा आएको छ अब यो कतिसम्म सत्य हो होइन अब फेरि मुल्दाहरूको केही मिडियाहरूले चाहिँ यो कुरा लेखेकै म देख्दिनँ किनभने बुद्ध धर्मावलम्बीहरूको बचाउनुपर्छ भन्दाखेरि चाहिँ अब के टाउको दुख्छ साथीहरूलाई त्यो साथीहरूले जानुन् होइन तर त्यो जसरी तपाईँको यो विषयवस्तु बाहिर उठ्नु पर्थ्यो त्यो चाहिँ नउठेको चाहिँ मैले देखेँ किनभने वा लुम्बिनी भनेको सिर्फ रामग्राम भनेको सिर्फ नेपालीहरूको नेपालको संसदको नेपालको पत्रकारको मात्र विषयवस्तु होइन त्यो संसारभरि छरिएका बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो त्यो भएको हुनाले यो विषयवस्तुमा चाहिँ अब हिजो यो दुईवटा पत्र आएको छ यहाँ प्रष्ट के लेखेको छ भने यहाँ स्पष्ट के लेखिया छ भने सङ्घीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सिंहदरबार काठमाडौँ विषय बैठक निर्णय जानकारीको सम्बन्धमा लुम्बिनी विकास कोषको कार्यकारी समितिको मिति 2080 फागुन 1 गते लुम्बिनी विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीको अध्यक्षतामा सम्पन्न भएको बैठकको निर्णय दफा उतारी गरी पठाएको व्यवहार अनुरोध गर्छ निर्णय सङ्घीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको 2080
माघ 28 गते जुन मिटिङमा म आफै थिएँ, बैठक संख्या 20 को निर्णय अनुसार रामग्राम स्तूपा क्षेत्र को संबंध में लुम्बिनी विकास कोष र द प्रेस मिट लैंड बीच भएको समझदारी यामो यू को संबंध में प्राप्त निर्णय तथा निर्देशन कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र बोधार्थ संस्कृति तथा पर्यटन नागरिक उड्डयन मंत्रालय श्री प्रशासन महाशाखा लुम्बिनी विकास कोष भनेर यो पत्र सार्वजनिक भएको छ। यसले चाहिँ के गरिएको छ, त्यो समिति में यदि कुरा नउठेको भए हाम्रो लुम्बिनी मासिनेवाला थियो। अब यति बेला तपाईँको समितिमा कुरा उठिसकेपछि र तपाईँहरूले कुरा राखिसकेपछि सम्बन्धित मन्त्रालय तालुकदार मन्त्रालयका मन्त्रीज्यूले त्यसै गरी लेखा समितिले एउटा बुझाइसकेपछि उहाँहरूले यो क्यान्सल गर्छौँ लगभग भनिसकेको पत्र छ भनेर तपाईँ स्वयं आफै भनिराख्नु भएको छ। यति बेला मूलधारको मिडियाले पनि यसलाई चाहिँ चासोका साथ हेरिएन लेखेन भन्ने कुरा पनि तपाईँले उठाउनु भयो। यो समस्या चाहिँ अब समाधानतिर गएको हो कि अथवा तपाईँको चाहिँ यति बेला मूलधारको मिडियाले किन चासो दिएन भन्ने कुरा चाहिँ एउटा यो विषयवस्तु। अब यसो छ, नेपालमा के छ भने हिन्दू धर्म मास्नका लागि, बुद्धिस्ट मास्नका लागि, किराँत मास्नका लागि कहीँ विदेशीबाट फन्ड हुन्छ नेपालमा, स्पष्ट छ। जस्तै अस्ति तपाईँको स्पष्ट जानुहोस्, तपाईँ म अहिले यहाँ भन्नु पर्दैन, यो प्रमाणले देखाउँछ, तपाईँ कहीँ जानु पर्दैन, हाम्रो समाज कल्याण परिषद छ, समाज कल्याण परिषदमा गएर एक वर्षमा 11 अर्ब रुपियाँ विभिन्न शीर्षकमा नेपालमा चाहिँ फन्डिङ गर्ने, धर्मान्तरण गर्ने भनेर स्वीकृत लगिएको छ 11 अर्ब। त्यो पैसा कहाँ जान्छ त? कहीँ मन्दिर बन्नलाई या कुनै धर्मका आस्थाका केन्द्र बन्नलाई त जाँदैन। अनि त्यो पैसा कहाँ जान्छ भने यस्तै सांसदलाई लगेर विभिन्न ठाउँमा कार्यक्रम गर्ने, विभिन्न तपाईँको इन्फ्लुएन्सिङ बडी, जस्तो नेपालको सबभन्दा ठुलो चाहिँ तपाईँको के छ भने समाजको आँखा भनेको तिनवटा चिज हुन्छ। एउटा बुद्धिजीवी हुन्छ जो समाजमा सबैले पत्याएका हुन्छन्, एउटा मिडिया हुन्छ, अर्को चाहिँ सार्वजनिक व्यक्तिहरू हुन्छन्। जस्तै सार्वजनिक व्यक्तिहरू जस्तै फिल्म स्टारहरू, सांसदहरू होइन, यो सार्वजनिक व्यक्तिहरू हो नि त। अनि अहिले चाहिँ विदेशीहरूको चाहिँ डिजाइन के हुन्छ भने यी तिनटै सेक्टर किन्दैन। तिनटै सेक्टर किनेपछि त तैँले अहिले कहीँ कहिले काहीँ हेर्नुहुन्छ, जस्तो अस्ति मैले खगेन्द्र सङ्ग्रौलाजीको एउटा लेख हेरेको थिएँ, ट्विटर हेरेको थिएँ, उहाँलाई हामी सबैले विद्यमान मान्छन्, के मान्छन् आफ्नो ठाउँमा छ। उहाँले यतिसम्म लेख्नुभयो कि नमिता सुमिताको बलात्कार चाहिँ पारा सरकारले गरेको भनेर लेख्न भ्याउनु भयो, जबकि नमिता सुमिताको हत्या हुँदाखेरि पारा सरकारको जन्म भएको 9 वर्ष मात्र भएको थियो भने। अब त्यो किन लेखियो भने उहाँलाई लेख्न लगाइयो किन डलरवादीहरूले लेख्न लगाए। अब अहिले तपाईँले हेर्नुहुन्छ, जस्तै आज मात्र मैले एउटा नाम चाहिँ नलगाउँ, एउटा मूलधारको मिडियाको कुरा गर्दैछु म, एउटै न्युज उहिले 12 पटकसम्म हालिराखेको छ 24 घन्टामा, तर यो लुम्बिनी विकास कोषको कुरा चाहिँ हालेकै छैन। अब आज मात्र भने सरस्वती पूजा किन गर्नु पऱ्यो भनेर एउटा मूलधारको मिडियाले न्युज लेखेको छ। अब अस्ति एउटा मूलधारको मिडिया न्युज के लेख्यो, दसैँमा टिका लगाएपछि चामल सकियो भनेर लेखेको थियो, चामलको अभाव भयो अरे, यो फर्चुल काम हो भनेर लेखेको थियो। अब अर्थ के भयो, अनि सरस्वती पूजा किन गरे, यो के छ भने सिर्फ फन्डिङ हुन्छ यिनीहरूले। अब यिनीहरूको अहिले त पनि तपाईँलाई थाहा छ नि त, 50-60 जना कर्मचारी पाल्छन् साथीहरूले, 50-60 जना कर्मचारी पाल्छन्। स्रोत के हो त, जस्तै अहिले उदाहरणको लागि तपाईँहरूको स्रोत के हो, अहिले तपाईँले युट्युबमा भिडियो हालेपछि त्यसबाट भिडियो भ्यू भएर त्यसबाट कति आम्दानी हुन्छ, त्यो आम्दानीले तपाईँहरू बाँच्ने हो, वा तपाईँले अर्को कुरा के गर्ने हो, विज्ञापन कहीँबाट खोजेर पाल्ने हो। यसो हेर्दाखेरि अहिले साथीहरू त 2-3 जना मात्र हुनुहुन्छ, कसै एउटा मिडियामा 2-3 जनाका दलले तपाईँहरू चलाइरहनुहुन्छ, कोही कोही त सिङ्गल 1 जनाले एउटै चलाएको छ, तर अहिले केही मिडियाका साथीहरूमा 400 जना कर्मचारी छन्, 500 जना कर्मचारी छन्। अब विज्ञापन मार्केट शून्य छ, किनकि नेपालमा उद्योग कारखाना केही पनि छैन भने उनीहरू बाँचेछन् कसरी, कसरी बाँच्छन् भने नेपालको धर्म संस्कार र संस्कृतिलाई मासे बापत जो विदेशीहरूले पैसा दिन्छ त्यो पैसाबाट मासेपछि त अब यो लुम्बिनीको कुरा त उठाउनै भएन, त्यो उठाएर त्यसलाई जोगाइयो भने त विदेशले पैसा दिँदैन। यो एउटा तपाईँको भ्रमको कुरा अगाडि बढेर आयो। पछिल्लो समय विभिन्न विषयहरूमा निकै गहन भएर अध्ययन पनि गर्नुहुन्छ, त्यो विषयलाई निकै जोडतोडका साथ राख्नु पनि हुन्छ, तपाईँको पछाडि एउटा छुट्टै जमात पनि छ जसले तपाईँका भनेका विषयहरूलाई अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ। पछिल्लो समय यो मिडियाको बारेमा तपाईँले बोलिरहँदा के पाउनु भयो, कसले फन्डिङ गर्छ, यी मिडियाहरू कसरी सञ्चालन भएका छन्, तपाईँलाई पनि भोलि तपाईँ केही अहिले माननीय हुनुहुन्छ, भोलि मन्त्री हुनुहोला, तपाईँको लागि पनि ती मिडियाहरूले एउटा लाइन बनाएर बसेका होलान्, कहिले ज्ञानेन्द्र शाही ठाउँमा पुग्ला र हामीले त्यो दिन देखाउलाउँ भनेर, तपाईँलाई त्यो विषयमा डर लाग्दैन अलिकति पनि यसरी बोली? होइन, मैले कसैलाई गलत भनेको होइन, तर के हो त, जस्तै लुम्बिनी जस्तो रामग्राम जस्तो विषयवस्तुलाई आज लेखा समितिमा यत्रो छलफल हुँदासम्म तपाईँलाई कहीँ देख्नुभयो?
सब साइलेंट आउन त सबै आएको थिए साथीहरु किन त्यस्तो भइराख्या छ भने जसरी पनि हुन्छ नेपालको धर्म संस्कार र यहाँको रीतिरिवाज र नेपाली पनलाई मास्न पर्यो अब कोही कोही साथीहरु त यसो हेर्छु विदेशमा बस्छन् विदेशबाट लेख लेखेर यहाँ छाप्छन् उनीहरू नेपाल पनि बस्दैनन् विदेश भन्नाले फेरि यो साउदी अरबतिर होइन खाडीतिर गएको अरबतिर गएको दाजुभाइहरू त बिचरा राष्ट्रवादी छन् बिचरा रेमिटान पठाइरहेछन् देश चलाइरहेछन् एनजिओले विदेश लगेर राखिदिन्छ त्यहीँबाट एनजिओ चलाउँछन् अनि नेपाललाई चाहिँ तपाईँको धर्मान्तरण गराउने फुटाउने र अर्को डर भन्ने कुरा यस्तो हुन्छ मैले गल्ती गरेँ भने त सबैसँग डराउनुपर्छ गल्ती गरेन भने किन डराउनु हिजोका तपाईँको शासकसँग त डर लागेन अनि तपाईँको एउटा मिडियासँग डर लगाएर हिँड्नुपर्ने भन्ने कुनै कारण तर डर मान्दो रहेछन् अब मैले अस्ति चाहिँ एउटा कुरा उठाएको थिएँ नि यो जस्तो बलात्कारको केसमा नेपालको धेरै सांसदहरू डराउने यो केसमा संसदमा आवाजै उठ्दैन जो कानुन पारित गरिरहेको छ 2074 सालमा त्यो कानुनको दफाले साँच्चै बलात्कारीलाई पक्राउ गर्नुको सट्टा बलात्कारीहरू उम्किने त्यसलाई ब्ल्याकमेलका रूपमा प्रयोग भएको छ त्यो कानुन यो मैले होइन नेपालका धेरै विज्ञले भनेका छन् तर संसदमा किन आवाज उठ्दैन किन उठ्दैन भने कुनै एउटा मिडियाहरूले फन्डिङ गरिरहेको छ त्यसमा अनि त्यो मिडियाले लखेट्छ भन्ने डर छ होइन अब अर्को एउटा कुरा अर्को एउटा कानुन भन्छु म अब जस्तै हाम्रो गुरु के अरे हाम्रो बमजन उहाँको मुद्दा के हो उहाँलाई कसरी के गर्नुभयो त्यो भोलि अनुसन्धानको पाटो हो यसमा बोल्ने मेरो अधिकार छैन तर एउटा त सरासर झुट बोलियो नि तीन तलाबाट उहाँले हाम फाल्नुभयो भनियो तपाईँहरूले पनि धेरैले प्रसारण गरेको मैले देखेँ बुझ्दै नबुझिकन तीन तलाबाट हाम फालेको मान्छे भोलिपल्ट प्रहरीले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि खुरुखुरु मजाले हिँड्नुहुन्छ त तीन तलाबाट हाम्फाले कि त ढाड भाँचिनु पऱ्यो कि त खुट्टा भाँचिनु पऱ्यो कि त टाउको फुट्नु पऱ्यो नभए त ट्राई गरे भइगयो त अहिले कसैले तीन तलाबाट हाम्फाले भइगयो त ट्राई गर्दा पनि हुन्छ कि हुँदैन भनेर तल फर्म त हालेको थिएन होला के अरे त्यो तीन तलाबाट हाम्फाल्दा कुनै फिल्मको सुटिङ त थिएन होला के अरे अब यसरी जानाझान झुटो कुरा प्रचारमा ल्याइन्छ अब लुम्बिनीमा यो के भयो यो कुरा त फ्रन्ट लाइनमा सबैमा हुनुपर्थ्यो जस्तै यहाँ हेर्नुहोस् यहाँ यस्तो गरेर त्यो लुम्बिनीको हेर्नुहोस् है अब हिजो यो निर्णय भयो यदि सार्वजनिक लेखा समितिमा यो कुरो नआइदिया भए त यो लिजमा जाने रहेछ नि त त्यहाँ तपाईँ हामी जस्ता सांसदहरू अरू अरू त्यहाँ उपस्थित नभएर नबोलेको भइदिया भए त आज त त्यो बेचेर लुम्बिनी सकिने रहेछ नि त अब हेर्नुहोस् यसरी एमओयु गरियो एमओयुमा स्पष्ट तल के लेख्यो यहाँ हेर्नुहोस् त यहाँ लिजमा दिने भनियो जग्गा यहाँ तल आएपछि पैसा पनि कमाउने कति कति कमाउने भनियो हेर्नुहोस् त पहिलो 10 वर्षमा 10% कमाउने भनियो त्यसपछि 20% चाहिँ 40 वर्षमा 30% चाहिँ बाँकीमा गरेर कमाउने भनियो अब त्यसपछि त्यहाँभन्दा खतरा अर्को के गरियो एसाइनमेन्ट गरियो यहाँ पार्टी ए भनेको लुम्बिनी विकास कोष पार्टी बी भनेको त्यो प्राइभेट कम्पनी अब पार्टी बीले यदि तपाईँको त्यो काम गर्न सकेन भने थर्ड पार्टी प्रयोग गर्ने भनेको छ यहाँ हेर्नुहोस् त यहाँनिर स्पष्ट लेखिएको छ यहाँनिर एग्रिमेन्ट टु द थर्ड पार्टिज भनेको छ यसको मतलब अहिले यो कम्पनीले त लिजमा लिए जस्तो मात्र गर्ने भोलि विदेशी कम्पनीलाई ल्याएर त्यो लुम्बिनी उत्खनन गर्न लगाउने लुम्बिनीमा पाएका गहनादेखि त्यहाँको पुरातत्व चिज सबै कब्जा गरेर लुम्बिनी मासिदिने अब फेरि संस्कृति मन्त्रीले दुईवटा काम गर्नुभयो यो देशमा बाहिर चाहिँ यसो न मिडियामा चाहिँ उहाँले के गर्नुहुन्छ भने पशुपति सफा गरे जस्तो गर्नुहुन्छ होइन तर उहाँले दुईवटा कहीँ बहुत डेन्जर काम गर्नुभयो नेपालको संस्कृति मार्न हुन त उहाँ 2067 सालतिर चाहिँ पशुपतिनाथमा चाहिँ इसाईको लास गाड्नु पर्नुपर्छ भन्ने आन्दोलनको प्रमुख मान्छे हो उहाँले भनी पनि सक्नुभयो इसाई धर्म नमान्नेलाई जेल हाल्छु भनिसक्नुभयो उहाँ चाहिँ धर्म आआफ्नो ठाउँमा सही छ तर यो देश आज पनि वैदिक सनातनको देश हो यो हामीले अहिले मान्दैछ उहाँ सबैको साझा मन्त्री हो तर उहाँले दुईवटा काम चाहिँ गलत गर्नुभयो ठुलो डेन्जर काम गर्नुभयो जो नेपालको धर्म संस्कारै नरहने हुन त उहाँलाई त्यसैका लागि खटाएको होला त्यसैका लागि बनाएको होला त्यसैका लागि फन्डिङ गरे होला त्यसैका लागि हिजो हतियार बोकाएको पनि थियो उहाँलाई होइन पहिलो काम उहाँले पशुपति विकास कोषमा गएर हिन्दूलाई त्यहाँको सदस्य सचिव नियुक्त गर्नुभयो तपाईँलाई कतिको कोष अध्यक्ष नियुक्त गर्नुभयो तपाईँलाई कतिको थाहा छ कार्यकारी नियुक्त गर्नुभयो माफ गर्नु होला कार्यकारी नियुक्त गर्नुभयो जो लक्ष्मी पुन्जी हुनुहुन्थ्यो उहाँ हिन्दू हो कि गएर हिन्दू केही पनि थाहा नपाई उहाँले नियुक्त गरिदिनु भयो पशुपति विकास कोष भनेको हिन्दूहरूको चिज हो त्यहाँ चाहे माओवादीको आओस् चाहे एमालेको आओस् चाहे काङ्ग्रेसको आओस् चाहे त्यो जुनसुकै ठाउँबाट आओस् तर त्यहाँ हिन्दू आउनु पऱ्यो जुन जातिको आओस् त्यो हिन्दू हुनुपर्छ अर्को लुम्बिनी विकास कोषमा के गर्नु लकार लामालाई नियुक्ति गर्नुभयो उहाँ यस्तो मान्छे हो उहाँले पेस्तोल बोकेर पक्राउ परेको मान्छे
उहाँ विभिन्न किसिमका अपराधमा संलग्न भएको भनेर विभिन्न ठाउँ ठाउँमा आएको छ। पिस्तोल सहित त रङ्यात लकरबाट त पिस्तोल निकाल्यो नि त। अब लुम्बिनीको महत्त्व के हो? हत्या हिंसा होइन नि त। गौतम बुद्धको पहिलो सिद्धान्त के हो? हत्या हिंसा नगर्ने भन्ने हो नि त। उहाँको पहिलो प्रिन्सिपल नै त्यही हो नि भगवान् गौतम बुद्धको। तर त्यहाँ चाहिँ पिस्तोल बोक्ने मान्छे राखेपछि अनि यहाँ 900 वर्षको लागि जग्गा लिजमा दिँदैनन्। यो सबैको आँखा बन्द गरेर लट्काउँला, पुरा लुम्बिनी मासौँला, पशुपति मासौँला, नेपालको धर्म संस्कार मासियो भने त देश सकियो। यो लाइनमा हुनुहुन्थ्यो तर बेलैमा चाहिँ हाम्रो आँखा खुलेपछि यो कुरा चाहिँ हामीले रोकिदिएका छौँ अहिले।